लाक्षमा न हेरी रहूं एकनास तिमीलाई। नमस्कार, म गायक आनन्द कार्की। शिखर अनलाइन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरू, फ्यानहरू सबैलाई के भन्न चाहन्छु भने प्लिज सब्सक्राइब गर्नुहोस् र लाइक पनि गर्नुहोस्। थ्याङ्क यू। दर्शकवृन्द नमस्कार, म प्रकाश खालिङ। अहिले म मापेदुतकोशी गाउँपालिका वडा नम्बर 3 दामकुमा छु। विकासको र समृद्धिको कुरा गर्दै गर्दाखेरि आज ग्रामीण क्षेत्रमा विकासको गति तीव्र भइराखेको भन्ने हामी सुन्छौँ। वास्तविक के छ यो विषयमा कुराकानी गर्नका लागि मसँग अहिले हुनुहुन्छ मापेदुतकोशी गाउँपालिका वडा नम्बर 3 वडा अध्यक्ष नारायणकाजी कार्की। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नारायण सर, यहाँलाई स्वागत छ। धन्यवाद। तपाईँ सन्चै हुनुहुन्छ गाउँमा? राम्रै छ। अहिले गाउँको विकास तीव्र गतिमा अगाडि बढेको भनेर हामी सुन्छौँ। तपाईँहरूले बेला बेलामा भाषण पनि गर्नुहुन्छ, कस्तो छ, कसरी विकास निर्माण भइराखेको छ? जहाँसम्म विकास निर्माणको कुरा छ, विकास निर्माण अहिले हिजो जुन हामीले जनप्रतिनिधि हुनुभन्दा अगाडि जुन अवस्थामा विकास निर्माणका कुराहरू थिए, जे हिसाबले क्रियाकलापहरू भइराखे, त्योभन्दा बिल्कुल परिवर्तन भएको छ। र अहिले शिक्षा, स्वास्थ्य, सञ्चार लगायत विभिन्न कुराहरूमा विकास निर्माणको गति तीव्र रूपमा नै भइराखेको छ। तथापि मान्छेको आवश्यकता सबै परिपूर्ति एकैपटक हुन सक्दैन, त्यसैले पनि अहिले मान्छेका आवश्यकताहरू असीमित छन्। तर पनि अहिले विशेष गरिकन हामीले यो क्षेत्रमा यातायातको सन्दर्भमा कच्ची बाटो ट्र्याक ओपनिङको काम चाहिँ अहिले मापेदुतकोशी गाउँपालिका हुँदै खरिखोलासम्म भनेको चाहिँ यो सगरमाथाको एकदम आधार शिविर भन्दा पनि हुन्छ, र यो चाहिँ खुम्बु पासाङ लामुको सुरुवातसम्म पुगिसकेको छ। र त्यसै गरी शिक्षा क्षेत्रमा पनि हामीले विभिन्न विद्यालयहरूमा भौतिक निर्माणका कुराहरू भयो, अनि शैक्षिक गुणस्तरका निम्ति शिक्षकहरूलाई तालिम दिने लगायतका क्रियाकलापहरू भइरहेका छन्। र त्यस्तै गरिकन स्वास्थ्य क्षेत्रमा पनि जुन जुन वडामा स्वास्थ्य चौकी छैन, त्यहाँनिर स्वास्थ्य चौकी स्थापना गर्नका निम्ति भर्खरै 3 स्वास्थ्य चौकी चाहिँ स्वीकृतका लागि पठाइएको छ। र यसै गरी सञ्चारको सन्दर्भको कुरामा पनि अहिले पहल भइरहेको छ, र अहिले चाहिँ प्रत्येकको हातमा मोबाइल छ, तर नेटवर्क राम्रो टिप्दैन, त्यसैले गर्दाखेरि त्यो नेटवर्कको लागि चाहिँ टावर स्थापना गर्ने भनेर चाहिँ यसको पनि पहल भइरहेको छ। र यस्तै गरिकन विकास निरन्तर भइरहेको छ, र अहिले ठिकै छ, चलिरहेको छ। तपाईँ सन्तुष्ट हुनुहुन्छ विकास निर्माणको काम? विकास निर्माणको कुरामा सबै कुरामा सन्तुष्ट त मान्छे हो हुँदैन, किनभने तपाईँ एउटा जनप्रतिनिधि, जनताको प्रतिनिधि हो। मान्छेमा सन्तुष्टि हुने बित्तिकै त्यो विकास निर्माण ठप्प भएर सम्झिँदा भयो, त्यसैले गर्दाखेरि विकास निर्माणका कुरामा हामी कोही पनि सन्तुष्ट छैनौँ। यस मानेन कि हामीले यहाँ जति गर्नुपर्ने काम हो त्यो काम गरिसकेको छैन, र अहिले हामी सुरुवात विकासको सुरुवातमा छौँ, र त्यसैले गर्दाखेरि अहिले चाहिँ जति कामहरू भइराखेको छ ती कामहरूमा हामी सन्तुष्ट छौँ। यसो भनिदिनुहोस् न त, तपाईँहरूले विकास निर्माणको कार्य केही कुराको लागि, जस्तो घर बनाउँदाखेरि हामी फाउन्डेसन बनाउँछौँ, कस्तो घर बनाउने भनेर, तपाईँहरूले फाउन्डेसन, विकासको फाउन्डेसन, मापेदुतकोशी गाउँपालिका, तपाईँको वडा, तपाईँको गाउँको चाहिँ विकासको फाउन्डेसन केलाई लिनुभएको छ? अहिले विकास निर्माणको पूर्वाधारको रूपमा हामीले लिने स्वास्थ्य र यातायातका कुराहरू अनि शिक्षा नै हो, र यी शिक्षा, स्वास्थ्य र यातायात नै हुन्। र त्यसमा जुन यातायातको सन्दर्भको कुरामा अघि मैले कुरा गरिसकेँ, मापेदुतकोशी गाउँपालिकाको लगभग हामी प्रत्येक वडामा अब मोटर चढेर पुग्न सक्छौँ। र त्यस्तै गरिकन शिक्षाको सन्दर्भमा हामी यसलाई चाहिँ अहिले भइरहेका विद्यालयहरूलाई गुणस्तरीय बनाउँदै प्लस 2 सञ्चालन छ यहाँनिर, र क्याम्पस सञ्चालनको लागि हामी पूर्वाधार तयार गर्दैछौँ। र जुन यातायातको कुरा भयो, शिक्षाको कुरा भयो, र अहिले सञ्चारका कुराहरू पनि त्यसरी नै अगाडि बढिरहेका छन्। र अहिले हामीले यो मापेदुतकोशी गाउँपालिकाको पूर्वाधार भनेको नै अहिले चाहिँ विकास निर्माणको लागि पहिलो यातायात नै रहेको कारणले गर्दाखेरि हामी मेन यातायातमा नै फोकसिङ छौँ। र चाहिँ तपाईँले यसो भनिरहँदाखेरि, जस्तो विकासको नाममा अहिले सडक खन्ने काम प्रतिस्पर्धा भइरहेको छ, आफ्नो घरमा सडक पुर्याउने प्रतिस्पर्धा भइरहेको छ,
त्यसले कतिपय विकासको कुराहरू हामीले गर्दै गर्दाखेरि विकृति पनि काहीँ आइराखेको छ कि अथवा त्यसले चाहिँ केही अब दीर्घकालीन रूपमा नकारात्मक असर पर्ने खालको कामहरू भइराखेको छ कि भन्ने काहीँ तपाईँलाई लाग्दैन त्यस्तो? विकाससँगै विनाश त सँगसँगै जोडिन्छ, पहाडी भूभाग हो र हामीले यातायातको लागि बाटो खन्दै गर्दाखेरि कतिपय ठाउँमा घरहरू जोखिममा परेका छन्, अब कतिपय ठाउँमा प्राकृतिक सम्पदाहरू जोखिममा परेका छन्। यी कुराहरू स्वभावतः छन् नै, तथापि पनि अब हामीले ती कुराहरूलाई चाहिँ हुन नदिनका लागि न्यूनीकरण गर्नेतिर हामी लागिरहेका छौँ र अहिले कतिपय ठाउँमा चाहिँ अब त्यस्ता जोखिमपूर्ण बस्तीहरू पनि भएका छन् होइन। मैले यो अध्यक्षजी मैले किन भनिराखेको छु भने तपाईँहरूले विकासको कामहरू अगाडि बढाउँदाखेरि हिजो गाविस हुँदाखेरि हिजोको संरचनामा पनि विकासको जुन खालको एउटा प्रवृत्ति थियो होइन, संस्कार थियो, त्यो संस्कार हामीले नयाँ ढङ्गबाट अगाडि बढाउन सकेनौँ भन्ने कुरा देखिन्छ के त्यसमा तपाईँको भनाइ के? त्यसो त होइन, किनभनेदेखि जुन हिजो गाविस थियो जनप्रतिनिधिविहीन अवस्था थियो त्यो बेलाको र अहिलेको विकास निर्माणका क्रियाकलापहरू बिल्कुल फरक छन्, फरक तरिकाले गइरहेछ। हिजो चाहिँ त्यसलाई कसले निर्देशन गर्ने, कोबाट निर्देशित हुने भन्ने कुरा नै थिएन, त्यो त हो कि तर काम गराए काम गर्ने शैली त त्यही रह्यो नि त। काम गराए र काम गर्ने शैलीहरूमा पनि अब के कुरामा फरक भएको हुनसक्छ भने जस्तो अहिले उपभोक्ता समिति बनेको छ होइन, र उपभोक्ता समितिलाई हेर्नका निम्ति त्योभित्र दुईवटा अनुगमन समिति बनेको छ। उपभोक्ता समिति पनि आफ्नो अनुकूलमा हुन्छन्, नेतृत्व तपाईँहरू जस्तो चाहिँ अध्यक्ष तपाईँहरू जस्तो नेताहरूको चाहिँ अनुकूलमा हुने गर्छन्। अब त्यो होला, यदा कदा कसैको त्यस्तो भयो होला, तर यदि नारायणकाजी भएको वडामा काहीँनिर कुनै पनि विकास निर्माणको कार्यकला क्रियाकलापमा उपभोक्ता समिति गठन हुँदै गर्दाखेरि नारायणकाजीको फलानु मान्छे चाहिँ आफ्नो रहेर उसको दबाबमा चाहिँ फलानु मान्छेलाई राखिएको छ भन्ने कुनै गुनासो छ भने म कहाँ भन्नु होला। अन्यथा अरू कसैको कुरालाई यहाँ ल्याएर नजोड दिनुहुनलाई मैले अनुरोध गरेँ र सँगसँगै यस्तो नहुनु, यदि काहीँ भएको छ भने पनि नहुनु राम्रो छ। र अहिले मलाई जहाँसम्म लाग्छ उपभोक्ता समितिहरूले निरन्तर रूपमा काम गरिराख्नु भएको छ र त्यहाँनिर दुईवटा अनुगमन समिति, एउटा त्यही भित्रको वडा स्तरीय अनुगमन समिति छ र अर्को चाहिँ गाउँपालिकाको एउटा अनुगमन समिति छ र त्यसैले गर्दा पनि अलिकति हामीले यसलाई चाहिँ पारदर्शिता होला। हिजो जुन ढङ्गले चलिरहेको त्यसमा केही सुधार भएको छ, जति सुधार हुनुपर्ने ती कुराहरू पूर्ण रूपमा सुधार भएका छैन र यी निरन्तर रूपमा सुधार हुँदै जानेछन्। अब दुईवटा बजेट आइसक्यो, अब अर्को बजेट आउन लागेको छ होइन, अबको तपाईँहरूको प्राथमिकता, अब पाँच वर्षको लागि तपाईँहरू निर्वाचित हुनुभयो, अबको प्राथमिकता र यो पाँच वर्षभित्र तपाईँको कार्यकालभित्र तपाईँले सोच्नुभएको विकास निर्माण, यहाँको चाहिँ संरचनाको कुरा, यहाँको आधारशिला चाहिँ के हो? अघि नै कुरा गरिसक्यो, विकास निर्माणका सबै क्रियाकलाप चाहिँ यही कार्यकालमा पाँच वर्षभित्र कम्प्लिट हुन्छ भन्ने कुरा छैन। तथापि अब हामीले पहिलो विकास निर्माणको पूर्वाधारको रूपमा रहने चिज यातायात नै भएको कारणले गर्दाखेरि अहिले चाहिँ यो जुन धुलामे बाटो छ यसलाई कालोपत्री गर्ने भनेर हामीले प्रदेश सभा र सङ्घीय सभा मार्फत पनि अगाडि बढाइरहेका छौँ र यसलाई जुन सल्लेरीदेखि नाम्चे जोडिने जुन यो मूल सडक हो यसलाई चाहिँ कालोपत्री गर्ने भन्ने कुरा यसलाई अगाडि ल्याइरहेको छ एउटा कुरा, र दोस्रो कुरा हामीले यी सबै चिज गर्नका निम्ति आवश्यकीय तत्त्व भनेको शिक्षा नै हो, त्यसैले शिक्षालाई जोड दिनुपर्छ भन्ने अर्थमा यी भएका विद्यालयहरूलाई कसरी गुणस्तर कायम गर्ने र गुणस्तरीय कसरी बनाउने त्यतातिर, र सँगसँगै अब माथिल्लो कक्षा पढ्नका निम्ति आज जुन एउटा न्यून तम आर्थिक स्रोत भएको व्यक्ति सल्लेरी गएर काठमाडौँ गएर चाहिँ पढ्ने अवस्था छैन, त्यसैले भोलि यो पाँच वर्षभित्रमा हामी यो मापेदुतको गाउँपालिकामा एउटा क्याम्पस स्थापना गरेर सर्वसाधारणको शिक्षा पहुँचमा शिक्षालाई सर्वसाधारणको पहुँचमा पुर्याउने भन्ने हाम्रो एउटा लक्ष्य रहेको छ, र त्यसै गरिकन स्वास्थ्यको सन्दर्भमा पनि हामी एउटा जुन राज्यको लक्ष्यभित्र पनि रहेको छ र त्यो एउटा हस्पिटल स्थापना गर्ने हामी पूर्वाधार तयारीको अवस्थामा नै छौँ अहिले। अब अन्तिममा एउटा मात्रै प्रश्न छोटोमा भनिदिनु होला यसको उत्तर, गाउँ गाउँमा सिंहदरबार आयो भनेर घोषणा गरिएको छ होइन, तर त्यो सँगसँगै हामीले चाहिँ जति गर्नुपर्ने दायित्व, यहाँ रोजगार सिर्जना गर्ने कुराहरू, यहाँ उद्योग धन्दा अथवा नयाँ चाहिँ अब कृषिको चाहिँ आधुनिकीकरणदेखि लिएर त्यो खालको कामहरू हामीले गर्न सकेका छैनौँ, त्यसको योजना आएको छैन। अब तपाईँहरूको कार्यकालमा पाँच वर्षभित्र कतिजनाले रोजगार पाउँछन्, कति युवाहरू चाहिँ गाउँमै बस्ने वातावरण बन्छ, त्यस्तो केही आकलन गर्नुभएको छ, योजना बनाउनु भएको छ? अब बिस्तारै हाम्रो एउटा जुन राज्यको लक्ष्य हो, अब स्थानीय सरकार हामीको रूपमा हामी यहाँ उपस्थित छौँ र अहिले चाहिँ स्थानीय स्तरमा विभिन्न किसिमका तालिमहरूलाई सञ्चालन गर्दै रहेका छौँ र अहिले विशेष गरी यो मापेदुतकोसी गाउँपालिकामा रोजगारीकै हिसाबमा कुरा गर्ने भनेदेखि यो पाँच वर्षको पिरियडमा
हुन सक्ने सम्भावित योजनाहरू थुप्रै रहेका छन्, जस्तो कि हामी यहाँनिर चाहिँ हाइड्रो पावर 110 मेगावाटको दुधकोशी हाइड्रो पावर तत्कालै सञ्चालन हुन लागिरहेको छ, र त्यसै गरिकन तामाखानी पनि तत्कालै सञ्चालन हुन लागिरहेको छ। यी र यस्ता थुप्रै योजनाहरू पनि रहेका छन्, र अहिले चाहिँ अब हामी कहाँ यदि स्थानीय रूपमा नै हामीले सिप रोजगारी दिनका लागि सिपमूलक तालिमहरू सञ्चालन गऱ्यौँ भनेदेखि भोलिका दिनमा हामीले वैदेशिक रोजगारलाई चाहिँ घटाउन सकिने रहेछ भन्ने कुरा हामीले महसुस गरेका छौँ, र त्यस अन्तर्गत चाहिँ अहिले चाहिँ कृषि सम्बन्धी विभिन्न तालिमहरू चलाइरहेका छौँ, त्यसै गरी पशुपालन सम्बन्धी तालिमहरू चलाइरहेका छौँ, र सँगसँगै अनुदानको व्यवस्था पनि जस्तो कृषकहरूलाई चाहिँ सुँगुरको पाठापाठी दिने, बाख्राको पाठापाठी दिनेदेखि लिएर विभिन्न अनुदानका प्रोग्रामहरू पनि सञ्चालन गरिरहेका छन्, र आगामी दिनमा लाग्छ हामी जुन रेसियोमा हिजो वैदेशिक रोजगारीको कुरा थियो आज त्यो धेरै अहिले पनि धेरै न्यूनीकरण भइरहेछ, किनभनेदेखि अहिले एउटा जेमीले 1000 रुपियाँ पैसा कमाउनका लागि सायद मलाई लाग्छ विदेश गइरहनु पर्दैन र त्यो भिसा वा पासपोर्ट बनाइरहनु पर्दैन, त्यसैले त्यो क्रियाकलाप चाहिँ अहिले यहीँ भइरहेको छ र भोलिका दिनमा यो न्यूनीकरण भएर जानेछ, र मलाई लाग्छ यसलाई निषेधै त गर्न सकिँदैन, तथापि न्यूनीकरण भएर जानेछ र भोलि चाहिँ यो गाउँ विकास हुँदै गर्दाखेरि रोजगारीको सम्भाव्यता पनि धेरै देखिएको छ। हस्, समय र संवादको लागि धन्यवाद। हुन्छ, हस् धन्यवाद यहाँले पनि जुन समय दिएर मेरो र यो गाउँपालिकाको विचारलाई सबै समक्ष पुर्याउने जुन अवसर दिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, अहिले हामीले मापे दुधकोशी गाउँपालिका वडा नम्बर 3 का वडा अध्यक्ष नारायणकाजी कार्कीसँग कुराकानी गरौँ। विकास र निर्माणको कामहरू कसरी भइरहेको छ भन्ने कुरा उहाँले व्यक्त गरिसक्नु भएको छ, असन्तुष्टिको कुराहरू पनि छन् भन्ने कुरा उहाँले आफैले पनि व्यक्त गर्नुभएको छ। यो भोलि आफ्नो कार्यकालमा त्यो असन्तुष्टिलाई सन्तुष्ट बनाउने पहल गर्नेछु भन्ने प्रतिबद्धता पनि जनाउनु भएको छ, त्यसको लागि हामी शुभकामना दिन्छौँ र आजको यो संवाद यहीँ सकिन्छ। नमस्ते।